सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मङ्गलबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5 वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफादी, रामेछाप रेडियो र झङ्कार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। 7वटा वडा रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 46औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको बजेट तथा कार्यक्रम प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल। जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि सामुदायिक तहमा साझा प्रतिबद्धता निर्माण गर्ने उद्देश्यसहित उमाकुण्ड गाउँपालिकामा वडा स्तरीय कानुनी सचेतना अभियान जारी रहेको छ। भेदभाव होइन, व्यवहारमा समानता, छुवाछुत होइन, समानतामा हाम्रो प्रतिबद्धता भन्ने नारासहित अभियान गत बिहिबार वडा नम्बर 4बाट सुरु गरिएको हो। उमाकुण्ड गाउँपालिकाको आयोजना तथा प्रहरी मिडिया प्रणाली मन्थरीको सहजीकरणमा आयोजित कार्यक्रममा जातीय विभेद तथा छुवाछुत विरुद्धका कानुनी व्यवस्था, नागरिक अधिकार तथा सामाजिक उत्तरदायित्वका विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा गाउँपालिका र वडा स्तरका जनप्रतिनिधि सहित कर्मचारी, विद्यालयका शिक्षक, विद्यार्थी, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा दलित र गैर दलित समुदायका स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा अधिवक्ता प्रकाश धौलाकोटीले संविधान, जातीय विभेद तथा छुवाछुत कसुर सजा ऐन तथा अन्य प्रचलित कानुनी व्यवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा अधिवक्ता प्रकाश धौलाकोटीले संविधान, जातीय विभेद तथा छुवाछुत कसुर र सजाय ऐन तथा अन्य प्रचलित कानुनी व्यवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। यो अभियान अन्तर्गत सहभागीले दलित सशक्तिकरण, सामाजिक सद्भाव प्रवर्धन तथा जातीय विभेद र छुवाछुत अन्त्यका लागि सामुदायिक साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका थिए। गाउँपालिकाका अनुसार सचेतना अभियान असार 12 गते वडा नम्बर 5, असार 13 गते वडा नम्बर 3, असार 14 गते वडा नम्बर 2, असार 15 गते वडा नम्बर 1, असार 16 गते वडा नम्बर 6 मा सम्पन्न भएको छ। अब अभियान अन्तर्गत अन्तिम कार्यक्रम असार 17 गते वडा नम्बर 7 मा सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। अभियान मार्फत कानुनी सचेतना अभिवृद्धि गर्दै जातीय विभेद मुक्त समाज निर्माणका लागि स्थानीय तहदेखि नै सामाजिक रूपान्तरणको आधार तयार गर्ने लक्ष्य राखिएको गाउँपालिकाले जनाएको छ। श्रोता, रामेछापको हिमाली पालिका उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 63,51,96,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ। असार 10 गते बुधबार सम्पन्न गाउँसभाको 20औं अधिवेशनमा गाउँपालिका उपाध्यक्ष सावित्री सुनवारले प्रस्तुत गर्नुभएको बजेट तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन, घरेलु तथा लघु उद्यम विकास, पर्यटन प्रवर्धन, सामाजिक तथा आर्थिक समानता कायम गर्ने तथा गाउँपालिकालाई बालमैत्री स्थानीय तहका रूपमा प्रभावकारी कार्यान्वयन गर्ने लक्ष्यसहित बजेट विनियोजन गरिएको उल्लेख छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकाको असार 10 गते बुधबार सम्पन्न गाउँसभाको 20औं अधिवेशनमा गाउँपालिका उपाध्यक्ष सावित्री सुनवारले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकार तथा प्रदेश सरकारबाट विभिन्न मितिमा जारी भएका नीति, मार्गनिर्देशन तथा सुझाव सभाबाट पारित भएको वार्षिक नीति तथा कार्यक्रम, उमाकुण्ड गाउँपालिकाबाट जारी भएका योजना तर्जुमासँग सम्बन्धित कानुनहरू, विभिन्न ऐन, नियमावली, कार्यविधि, आचार संहिताको परिधिभित्र रही राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विषयगत समितिको बैठकको निर्णय, योजना तर्जुमा दिग्दर्शन, दिगो विकासका लक्ष्यहरू, गाउँपालिकाको विभिन्न मितिमा भएका निर्णय र गाउँपालिकाका अध्यक्षज्यूहरूको निर्देशन र मार्गनिर्देशको अधीनमा रही नेपालको संविधान 2072 प्रचलित ऐन कानुनको अनुसरण गर्दै जनताका आवश्यकता तथा प्राथमिकताहरूलाई समेत मध्यनजर राखेकी छु। सभाध्यक्षज्यू, हाम्रो सामु रहेका कठिनका बावजुद पनि उमाकुण्ड गाउँपालिकाको विकास र निर्माण समुद्देश हासिल गर्ने लक्ष्यतर्फ उन्मुख रहने गरी बजेट तयार गरेकी छु। यो बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। एक छ सीमित स्रोत साधनको माध्यमबाट उपलब्ध साधन अवसर र क्षमताको उच्चतम परिचालन गरी आर्थिक क्षेत्रको सुदृढीकरण गर्ने, विकास निर्माणको गतिलाई निरन्तरता दिई समृद्ध उमाकुण्ड तथा थप कार्यहरू प्रभावकारी ढङ्गबाट अगाडि बढाउने। 2, कृषि तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्ने, घरेलु तथा लघु उद्यमको विकास र विस्तार गर्ने, पर्यटनको विकास र विस्तार गरी गाउँपालिकाले आर्थिक समृद्धता उन्मुख गराउने। शैक्षिक गुणस्तर र विवृद्धिलाई उच्च प्राथमिकतामा राखी अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट हुने उपचारात्मक सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउने। उपलब्ध स्रोत साधन र अवसरको न्यायोचित वितरण मार्फत स्वाधीनता र समाजवाद उन्मुख ग्रामीण अर्थतन्त्रको विकास गर्ने। महिला, दलित, उपेक्षित र गरिबीहरूको रेखामुनि रहेका गाउँपालिका नागरिकहरूलाई सामाजिक र आर्थिक समानता कायम गर्ने। उमाकुण्ड गाउँपालिकालाई बाल मैत्री स्थानीय तह घोषणा गरी प्रभावकारी कार्यान्वयन गर्ने। सेवा प्रवाहलाई नागरिक मैत्री बनाई प्रभावकारी सेवा प्रवाह गर्ने। यी उद्देश्यहरूलाई हासिल गर्नका लागि आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू देखाइ बमोजिम निर्धारण गरेकी छु। विकासमा शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्ष पूरा हुने अधुरा योजनाहरू तथा पालिकाको गौरवको आय योजनाहरूको व्यवस्थित कार्यान्वयन, गुणस्तरीय शिक्षा, आधारभूत शिक्षा, स्वास्थ्य तथा खानेपानीमा नागरिकको पहुँच स्थापना, गुणस्तरीय तथा पहुँचयुक्त सेवा, उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको शुद्धिकरण, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यन्त्रीकरण र कृषि तथा पशुपालन व्यवसायमा आत्मनिर्भरता, सामाजिक समावेशीकरण र बाल मैत्री तथा शासन, सूचना तथा प्रविधिको उच्चतम विकास तथा सूचना प्रविधि मैत्री प्रशासनको विकास, विपद जोखिम न्यूनीकरण तथा उद्धार राहत पुनर्स्थापना, संघीय सरकार, बागमती प्रदेश सरकार र अन्तर्स्थानीय सरकारहरूसँगको सहकारीलाई समन्वय। सभाध्यक्षज्यू, अब म उमाकुण्ड गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित आय सम्मानित गाउँसभा समक्ष पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष उमाकुण्ड गाउँपालिकाले आन्तरिक आम्दानी तर्फ विभिन्न कर, शुल्क, दस्तुर गरी रु 79,95,000 आन्तरिक आय सङ्कलन गरेको लक्ष्य राखेकी छु भने
बाह्य आम्दानीतर्फ तपसिल अनुसारको अनुमान गरेकी छु। वित्तीय समानीकरण अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने समानीकरण न्यूनतम अनुदान रु 5 करोड, नेपाल सरकारबाट प्राप्त हुने समानीकरण सूत्रमा आधारित अनुदान रु 7 करोड 18 लाख, नेपाल सरकारबाट प्राप्त हुने समानीकरण कार्य सम्पादनको आधारमा अनुदान रु 53 लाख, बागमती प्रदेश सरकारबाट हस्तान्तरण हुने विभिन्न समानीकरण अनुदान रु 1 करोड 9 लाख 8 हजार, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान कुल 13 करोड 80 लाख 8 हजार हुने अनुमान गरेकी छु। सशर्त अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालू र पुँजीगत गरी रु 19 करोड 96 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालू र पुँजीगत गरी रु 1 करोड 18 लाख 4 हजार, सशर्त अनुदानतर्फ नेपाल सरकार र बागमती प्रदेश सरकारबाट गरी कुल 21 करोड 14 लाख 4 हजार प्राप्त हुने अनुमान गरेकी छु। राजस्व तथा रोयल्टी बाँडफाँडतर्फ नेपाल सरकारबाट बाँडफाँड भई प्राप्त हुने मूल्य वृद्धि र कर र अन्त शुल्क रु 11 करोड 35 लाख 31 हजार, बाँडफाँड भई प्राप्त हुने विद्युत रोयल्टी रु 1 करोड 50 लाख, बाँडफाँड भई प्राप्त हुने पर्वतारोहण शुल्क रु 1 करोड 30 लाख, बाँडफाँड भई प्राप्त हुने वन रोयल्टी रु 3 लाख। बागमती प्रदेश सरकारबाट बाँडफाँड भई प्राप्त हुने सवारी कर रु 4 करोड 31 लाख 8 हजार 560, बाँडफाँड भई प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन शुल्क रु 10 लाख, राजस्व तथा रोयल्टी बाँडफाँडतर्फ नेपाल सरकार र बागमती प्रदेशबाट गरी रु 18 करोड 59 लाख 39 हजार 560 प्राप्त हुने अनुमान गरेकी छु। समपूरक अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान रु 65 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने समपूरक अनुदान रु 1 करोड 60 लाख, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट समपूरक अनुदानतर्फ रु 2 करोड 25 लाख प्राप्त हुने अनुमान गरेकी छु। विशेष अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 1 करोड, बागमती प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 70 लाख, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फ कुल रु 1 करोड 17 लाख प्राप्त हुने अनुमान गरेकी छु। अन्य अनुदानतर्फ विभिन्न गैर सरकारी सङ्घ संस्था मार्फत आफै कार्यक्रम सञ्चालन गर्ने गरी रु 1 करोड 23 लाख 49 हजार 537 प्राप्त हुने अनुमान गरेकी छु। गाउँपालिका मौजातर्फ रु 4 करोड रहने अनुमान गरेकी छु। यसरी अन्य अनुदानतर्फ रु 5 करोड 23 लाख 49 हजार 537 अनुमान गरेकी छु। सभाध्यक्षज्यू, यसरी आर्थिक वर्ष 2083-84 को लागि आन्तरिक तर्फहरू 79 लाख 95 हजार, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट अनुदान र बाँडफाँड भई प्राप्त हुने राजस्व रोयल्टी तथा शुल्क गरी रु 57 करोड 48 लाख 51 हजार 560,
र अन्य अनुदान तर्फहरू 5,23,49,537 गरी रु 63,51,96,097 कुल आय अनुमान गरेकी छु। यसरी राजस्व र व्यय अनुमानको विस्तृत विवरण अनुसूची 1 मा समावेश गरेकी छु। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2083-84 को व्यय तर्फको अनुमान गरिमामय गाउँसभा समक्ष पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को कुल आय अनुमान 63,51,96,097 मध्येबाट बजेटको उद्देश्य र प्राथमिकतालाई मध्यनजर गरी निम्नअनुसार विनियोजन गरेकी छु। नेपाल सरकार, बागमती प्रदेश सरकार र उमाकुण्ड गाउँपालिकाको संयुक्त साझेदारीमा सञ्चालन हुने गरी समपूरक अनुदान तर्फ गाउँपालिकाको चिनारीको रूपमा उमाकुण्ड गाउँपालिकाको केन्द्रमा पार्क निर्माण गर्ने, उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 स्थित सबै सडक स्तरोन्नति र गाउँपालिकाको मुख्य बजार र पर्यटकीय क्षेत्रको रूपमा रहेको उमाकुण्ड 2 को सडक मर्मत सम्भार र स्तरोन्नतिको लागि समपूरक अनुदानको लागि गाउँपालिकाबाट आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नेपाल सरकार र बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फ शैक्षिक क्षेत्रको सुधार र स्वास्थ्य पूर्वाधार निर्माण गरी हस्तान्तरण भई आएको योजना कार्यक्रम सोही अनुसार खर्च हुने गरी विशेष अनुदानतर्फहरू 1,70 लाख विनियोजन गरेकी छु। उमाकुण्ड गाउँपालिकाको सबै विद्यालयहरूमा कार्यरत शिक्षक, सबै स्वास्थ्य संस्थाका कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, विभिन्न शाखा तथा इकाइका कर्मचारीको तलब भत्ता, विषयगत शाखा इकाइको सञ्चालन खर्च र विभिन्न योजना तथा कार्यक्रमको लगानी नेपाल सरकार र बागमती प्रदेश सरकारबाट सशर्त अनुदान अन्तर्गत हस्तान्तरण भई आएको कुल रु 21,14,04,000 सशर्त अनुदान कार्यान्वयन मार्गदर्शन अनुसार खर्च गर्ने गरी व्यवस्था मिलाएको छु। श्री सेतुग्रास बाल विकास सेवा नेपालबाट गाउँपालिकासँगको समन्वय र सहकारीमा शिक्षा क्षेत्रको भौतिक पूर्वाधार निर्माण र चेतनामूलक कार्यक्रम खर्च गर्ने गरी गाउँपालिकामा रु 17,28,268 को कार्यक्रम पेश भएको रु 70,28,268 को कार्यक्रम पेश भएकोमा कार्यक्रमको उद्देश्य अनुसार खर्च हुने व्यवस्था मिलाएको छु। साथै श्री गोर्खा वेलफेयर ट्रस्ट नेपालबाट उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुम्देलमा खानेपानी योजना सञ्चालन गरी रु 53,21,269 को कार्यक्रम पेश भएकोमा कार्यक्रमको उद्देश्य परिपूर्ति हुने गरी काम गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सभाध्यक्षज्यू, अब म विषयगत र अन्य क्षेत्रको विनियोजन प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, परम्परागत कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउन स्थानीय आवश्यकता र सम्भाव्यता अनुरूपमा कृषि क्षेत्रको विविधीकरण र व्यावसायीकरण गरी उत्पादन तथा उत्पादकत्व वृद्धिको आधार तयार गर्ने र कृषि पेशालाई सम्मानजनक पेशाको रूपमा विकास गरी आय तथा रोजगारीको सृजना, दिगो र सन्तुलित विकास, खाद्य उत्पादनका क्षेत्र पहिचान गर्न आवश्यक देखिन्छ। यिनै उद्देश्य परिपूर्ति गर्ने गरी कृषि उपज बिक्री वितरण तथा बजारीकरणको सहजीकरणको लागि कृषकहरूलाई ढुवानीमा अनुदान दिने गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। घुम्ती माटो परीक्षण शिविर सञ्चालन गर्न,
खेतबालीमा देखिने रोग किराको प्रकोप तथा जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न, साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गर्न, समुदाय आधारित एक कृषि उत्पादन कार्यक्रमलाई थप प्रभावकारी बनाउन लागि गाउँपालिकाबाट साझेदारी गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी पशुजन्य उत्पादन गाउँपालिकालाई आत्मनिर्भर बनाउन, पशुपक्षीको उपचार र रोगको रोकथामका लागि गुणस्तरीय औषधि, घुम्ती पशु स्वास्थ्य शिविरको खोप कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट नियोजन गरेको छु। दूध उत्पादन गर्ने कृषकहरूलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै चौरी पालन व्यवसायहरूलाई प्रबन्धन गर्न र रेबिज रोग नियन्त्रण गर्ने कार्यको लागि समेत आवश्यक बजेट नियोजन गरेको छु। यसरी कृषि तथा पशुपक्षीतर्फ समग्रमा जम्मा रु 1,10,00,000 बजेट विनियोजन गरेको छु। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, अध्ययन, संरक्षण, प्रबन्धन एवं प्रचार प्रसार मार्फत पर्यटन प्रबन्धनमा जोड दिनुका साथै गाउँपालिकाका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षण वृद्धि गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। स्थानीय स्तरमा सम्भाव्यताको आधारमा ससाना उद्योगहरू सञ्चालन तथा उद्यमी बनाउनको लागि आवश्यक आधारभूत सीट प्रदान गर्ने गरी उद्योगतर्फहरू 30 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्रतर्फको थप विनियोजन अनुसूची 2 मा समावेश गरेको छु। अब सामाजिक विकास, शिक्षा विकासको मेरुदण्ड हो। शैक्षिक क्षेत्रको विकास बिना कुनै पनि किसिमको समृद्धि सम्भावना छैन। यस सिद्धान्तलाई मध्यनजर गर्दै गाउँपालिकाले शिक्षा क्षेत्रको विकासमा विशेष जोड दिइरहेको छ। शिक्षाको गुणस्तर अभिवृद्धि गरी गाउँपालिकाबाट आफ्नो छोराछोरीलाई पढाउन सहर केन्द्रित बसाइसराई गर्ने प्रविधि बढिरहेकोमा त्यसलाई निरुत्साहित गर्न गाउँपालिकामा सञ्चालित विद्यालयहरूको भौतिक विकास, शैक्षिक गुणस्तर अभिवृद्धि, शिक्षक प्रोत्साहन र समग्र शैक्षिक क्षेत्रको समुचित विकासको लागि रु 4,35,00,000 विनियोजन गरेको छु। गाउँपालिकामा सञ्चालित आधारभूत अस्पतालहरूको सुदृढीकरण गर्ने, आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउने, स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिँदै आएको सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने, दीर्घ रोग लागि उपचार गरिरहेको विपन्न नागरिकलाई औषधिको व्यवस्था मिलाउने, योगा अध्ययन जस्ता क्रियाकलाप नागरिकसम्म पुर्याउने, आमा समूह तथा महिला सदस्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने लगायत स्वास्थ्य क्षेत्रको समग्र विकासको लागि रु 3,15,00,000 बजेटको व्यवस्था मिलाएको छु। शुद्ध खानेपानी व्यवस्थापन गर्न र पिउने पानीको सुविधा सहज रूपमा पुर्याउन उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूमा बृहत खानेपानी आयोजनाहरू सञ्चालन भएका छन्। एक घर एक धारा कार्यक्रमको अवधारणामा कार्यान्वयन हुँदा उमाकुण्ड गाउँपालिकाको झन्डै 90% घरधुरीमा खानेपानीको सहज पहुँच पुगिसकेको छ। केही नयाँ आयोजनाहरू सञ्चालन गर्न, एक घर एक धारा कार्यक्रमलाई निरन्तर दिन र पुरानो आयोजनाको मर्मत गरी नियमित गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला, बालबालिका, जनजाति, दलितमुखी कार्यक्रम सञ्चालन गरी उनीहरूको आय आर्जन वृद्धि गर्न, उनीहरूको परम्परागत सिपको संरक्षण र प्रबन्धन गर्न र ज्येष्ठ नागरिकको अनुभूतिहरू आदान प्रदान एवं सम्मान लगायतको क्रियाकलाप सञ्चालन गर्न, बालबालिका मैत्री पूर्वाधार निर्माण गर्न र उमाकुण्ड गाउँपालिकालाई बाल मैत्री स्थानीय तह घोषणा गर्न कार्यलाई प्रभावकारी बनाउनको लागि रु 2,06,00,000 बजेटको विनियोजन गरेको छु। युवा वर्गमा व्यावसायिकता र उद्यमशीलता विकास गर्न सामाजिक परिचालन, सहभागिता र नेतृत्व विकास साथसाथै खेलकुद
मनोरञ्जन क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन भइरहेको छ। शिक्षित जनशक्तिलाई रोजगारीसँग जोड्न र खेलकुद क्षेत्रको प्रवर्धन गरी स्थानीय स्तरबाट खेलाडी उत्पादन गर्न, खेलकुद पूर्वाधार निर्माण गर्न समेत कार्यका लागि युवा तथा खेलकुद तर्फहरू 1,15,00,000 बजेट व्यवस्था गरेको छु। खेलकुद तर्फहरू 1,25,00,000 बजेट व्यवस्था गरेको छु। सामाजिक विकास क्षेत्रतर्फ समान रूपमा 11,51,00,000 बजेट विनियोजन गरेको छु। सभाध्यक्षज्यू, सामाजिक विकास क्षेत्रतर्फको विस्तृत विनियोजन अनुसूची 3 मा समावेश गरेको छु। पूर्वाधार विकासतर्फ हाम्रो गाउँपालिकाका भौगोलिक हिसाबले ठूलो र विकट गाउँपालिका हो। हामीलाई विशाल भूगोलकै कारण गाउँपालिकाभरि सडक सञ्जाल विस्तार गर्न कार्य निकै ठूलो चुनौतीको रूपमा खडा भएको छ। त्यस्तो चुनौतीको सामना गर्दै सीमित स्रोत साधनको प्रयोगबाट गाउँपालिकाले सबै टोल बस्तीलाई समेत सडक यातायातको सञ्जालमा जोड्न सक्नु हाम्रो लागि निकै ठूलो सफलता हो। यिनै सडक पूर्वाधारको स्तरोन्नतिमा हामीले हाम्रो बजेटको ठूलो हिस्सा खर्च गरिरहेका छौँ। त्यस्तै सबै गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने नेपाल सरकारको लक्ष्य अनुसार उमाकुण्ड गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने काम बागमती प्रदेश सरकारको सहयोगबाट भइरहेको भए तापनि आवश्यक बजेटको व्यवस्था नहुँदा र योजना कार्यान्वयनमा चासो नराखिदिँदा अल्पत्र परेका छन्। यस सम्बन्धमा बागमती प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गर्दै नेपाल सरकारको लक्ष्य अनुसार गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने कामलाई प्राथमिकता राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उमाकुण्ड गाउँपालिकाको 7 वडाबाट गाउँपालिका केन्द्रसम्म जोड्ने मध्यमार्गी सडक गाउँपालिकाको गौरवको योजनाको रूपमा कार्यान्वयन भइरहेको थियो। यस योजनालाई उच्च प्राथमिकता दिई नेपाल सरकारसँगको सहकार्यमा स्तर उन्नति हुँदै आएकोमा आगामी आर्थिक वर्ष 2083-84 मा नेपाल सरकारबाट बजेट विनियोजन हुन नसक्दा यो योजना पनि अल्पत्र पर्ने खतरा बढेको छ। तसर्थ गाउँपालिका मेरुदण्ड सडकको रूपमा रहेको करिब 72 किलोमिटर लम्बाइ भएको यो सडक गाउँपालिकाको सीमित स्रोत साधनबाट स्तरोन्नति सम्भावना नभएकाले विगत आर्थिक वर्षहरूमा जस्तै नियमित बजेटको व्यवस्था मिलाइदिन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घ तथा प्रदेश सरकारबाट हस्तान्तरण भएको समपूरक अनुदानको योजना कार्यान्वयन गर्ने, वडाका मुख्य तथा अन्य सहायक सडकहरू स्तरोन्नति गर्ने, नागरिकका संस्थाको धरोहरहरूको रूपमा रहेको धार्मिक मठ मन्दिर, गुम्बा, चर्च निर्माण तथा पुनर्निर्माण प्रशासकीय भवनलाई पूर्णता दिने कामलाई आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकता राखेको छु। सभाध्यक्षज्यू, समग्र पूर्वाधार विकास क्षेत्रको विकास र विस्तारको लागि रु 5,68,11,560 बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्रतर्फको थप विनियोजन अनुसूची 4 मा समावेश छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ हरियो वन नेपालको धन भन्ने नारालाई उच्च प्राथमिकतामा राखी आगामी आर्थिक वर्षमा सामुदायिक वनसँग साझेदारी गरी वन संरक्षण तथा वन पैदावारको उत्पादनमा वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपालको विकास र विस्तारको लागि वैज्ञानिक तथा वन व्यवस्थापन कार्यलाई अगाडि बढाइनेछ। सामुदायिक वन विकास कार्यक्रम पहिरो गएको र नाङ्गा डाँडाहरूमा वृक्षरोपण गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। जल तथा भूमिको संरक्षण, पानीको मुहानको संरक्षणको लागि अभियानका सञ्चालनका थालनी गर्ने गरी आवश्यक बजेट विनियोजन व्यवस्था गरिएको छ। बाढी पहिरो रोकथाम गर्ने विभिन्न निकायसँग सहकार्य गरिनेछ। तत्काल प्रतिकार तथा राहत पुनर्स्थापनको लागि बजेट विनियोजन गरेको छु।
रामेछापको उमाकुण्ड गाउँपालिकाको असार 10 गते बुधबार सम्पन्न गाउँसभाको 20औं अधिवेशनमा गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।